के भएको सर? छैन सर, छैन जम्मा गरेको ल क्यास भने के हो हजुर? ठीक छ, केही छैन, यहाँ झुकेर छोइएको छ रेकर्डिङ। कन्टिन्युअस एसेसमेन्ट सिस्टम भनेको के हो है? निरन्तर विद्यार्थी मूल्याङ्कन जुन 2063 कक्षा 1 मा लागू भएको थियो है। 1 मा 64 मा 2 मा भयो, 65 मा 3 मा भयो, 66 मा 4 मा भयो हैन, अनि 67 मा 5 मा भयो हैन। अब 68 मा 69 मा आएन नि है, 69 मा आएन हो। यसले के भन्दै थियो भने निरन्तर विद्यार्थी मूल्याङ्कन अब 7 सम्म विस्तार गर्नुपर्छ है भनेर 66 मै यसले ल्याएको योजना हो। यो निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कक्षा 7 सम्म विस्तार गर्नुपर्छ भनेर अवधारणा ल्याउने कार्यक्रम कुन चाहिँ हो भनेर सोध्यो भने भोलि यही हो। त्यही भएर यसैले ल्याएको कार्यक्रम भएर 2070 सालमा के भयो त, 6 कक्षामा निरन्तर विद्यार्थी मूल्याङ्कन लायो, 2071 मा 7 कक्षामा ल्यायो। त्यसैगरी पहिला कस्तो पाठ्यक्रम बन्थ्यो भने सक्षमतामा आधारित बन्थेन, उद्देश्यमा आधारित पाठ्यक्रम बन्थ्यो हो। यसले सक्षमतामा आधारित पाठ्यक्रम बन्नुपर्छ भनेर, उद्देश्य भनेको के आशय मात्रै हुने, नलेज स्किल र एटिट्युड मात्रै हुने चाहिँ उद्देश्य हो। नलेज स्किल एटिट्युड र भिए पनि हुने है। भिए भनेको भ्यालु र के हो, एबिलिटी टु डु है, एबिलिटी टु डु हो। यहाँसम्म पुग्ने यो चाहिँ के हो त, सक्षमता। सक्षमतामा आधारित पाठ्यक्रम हुनुपर्छ भनेर यसले अवधारणा ल्याएको थियो। सोही अनुरूप 2069 साल क्वेसन सोध्न सक्छ है। यो क्वेसन, सक्षमतामा आधारित पाठ्यक्रम तलका मध्ये कुन चाहिँ हो? पहिलो, एक मिनट है साथीहरु। के सोध्न सक्छ रे? सक्षमतामा आधारित पाठ्यक्रम पहिलो कुन हो नेपालको भनेर सोध्यो भने 2069 को पाठ्यक्रम जुन 6 कक्षादेखि 8 कक्षासम्मको पाठ्यक्रम। फेरि क्यास चाहिँ 7 कक्षासम्म सर, पाठ्यक्रम चाहिँ 8 कक्षासम्म भन्नुहुन्छ। 8 कक्षासम्मको पाठ्यक्रम हो, त्यसैले 7 कक्षासम्म मात्रै क्यास गर्ने भनेर भन्यो है। त्यसो भन्यो, बुझ्नु है? यस्तो व्यवस्था रह्यो। टिपिडी को सुरुवात तपाईले भन्नुभयो नि, यहाँ शिक्षक पेशागत विकास कार्यक्रम, यसैलाई भन्छ टिपिडी। टिपिडी को पूरा रूप के हो रे? सोध्न सक्छ तालिमबाट क्वेसन। यो टिपिडी को पूरा रूप सोध्न सक्छ। अर्को टिपिडी को सुरुवात हैन, टिपिडी को सुरुवात अथवा अवधारणा ल्याउने कार्यक्रम कुन हो भन्न सक्छ? विद्यालय क्षेत्र सुधार योजना हो है। आधारभूत पढ्नु भएका साथीहरुलाई पनि काम लागेन त तपाईहरु? त्यही भएर सरले भनेको हरेक कुरा हेर्दै सुन्दै गर्नुपर्छ। त्यहाँ बीचमा केही कुरा आउन सक्छ। टिचर्स प्रोफेसनल डेभलपमेन्ट हैन, त्यो शिक्षकको पेशागत विकास कार्यक्रम भन्ने आयो। त्यो तालिम कति दिने थियो त? 30 दिने कार्यक्रम, 30 दिने। यो 30 दिनलाई पनि कति चरणमा बाँडिएको थियो त? 3 चरणमा यसरी बाँडिएको थियो। यहाँ 10 दिन, यहाँ 10 दिन, यहाँ 10 दिन। यसलाई पनि कसरी बाँडिएको थियो त? 5 3 2 यसरी बाँडिएको थियो हो हैन? ल अर्को क्वेसन र निम्न माध्यमिक तहको 76 सालको क्वेसन यो हो। यही क्वेसन हो। निम्न माध्यमिक तहको 76 सालको क्वेसन, शिक्षा अधिकृत बागमती प्रदेशको 77 सालको क्वेसन। 77 को अहिले 78 हो, लास्ट इयर को क्वेसन यो बागमती प्रदेशको शिक्षा अधिकृतलाई सोधेको। ल यो शिक्षकलाई वृद्धि विकासका आधारमा विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकलाई वृद्धि विकासका लागि 4 श्रेणीमा विभाजन गरेको थियो। कुन श्रेणी हो भनेर सोध्यो, यसलाई यताउता बनाइदिन्छ। यसलाई यताउता बनाएर सोधिन्छ। हामीले कसरी याद गर्ने? नवजवानहरू अनुभव गर्दै के हुन्छन्? पूर्ण हुन्छन्। अनि के हुन्छन्? विशेषज्ञ बन्छन्।
है। नवजवानहरू, पहिला त जवान हुनु पर्यो नि। नवजवानहरू, नवप्रवेशीहरू, सबैभन्दा पहिला नवप्रवेशी आउँछ, अनि अनुभवी आउँछ, अनि मात्रै निपुण हुन्छ, अनि मात्रै विशेषज्ञ हुन्छ मान्छे। नवनिवि भनेर याद गर्ने, नवनिवि है त। के भन्ने? नवनिवि। सोधेको क्वेसन हो है यो, महत्त्वपूर्ण छ। सक्षमतामा आधारित कुन भन्नुभएको थियो सर भन्नुभयो नि? सक्षमतामा आधारित पहिलो पाठ्यक्रम टिपिहाल्नु साथीहरू, कापीको टाउका टिप्नुहोस्। सक्षमतामा आधारित पहिलो पाठ्यक्रम, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम हो। कापीको टाउका टिपेको, यसो किताबको खाली ठाउँमा टिपेको क्वेसन आउने हो। तपाईँले महत्त्वपूर्ण भेटाइहाल्ने बित्तिकै त्यो यस्तो प्याराग्राफ पढ्नुहुन्छ नि, यसरी यहाँ यो नोट तपाईँले प्रिन्ट गरेर राख्नुहुन्छ, अनि यहाँ भेटेको कुरो कहाँ लेखिदिनुहुन्छ? यता खाली ठाउँ छ नि, यतातिर लेखिदिनुहुन्छ। यो लेखेको कुरा महत्त्वपूर्ण हुन्छ तपाईँलाई परीक्षामा पढ्न पनि। आज सक्षमतामा आधारित पाठ्यक्रम 2069 पहिलो। कति कक्षासम्मको पाठ्यक्रम हो यो? आधारभूत शिक्षा पाठ्यक्रम, आधारभूत शिक्षा पाठ्यक्रम 2069। कति कक्षासम्मको लागि हो यो? 6 कक्षादेखि 8 कक्षासम्मको लागि हो। तर क्यास कति कक्षासम्म? 7 कक्षासम्म। क्यास 7 कक्षासम्म। 59 होइन 69। 76 को होइन, 76 को त राष्ट्रिय पाठ्यक्रम प्रारूप है। ल अब टिपिडी को सुरुवात कसले गरेको हैन? 30 दिने पेशागत विकास तालिमको सुरुवात कसले गरेको भन्यो भने कसले गरेको रहेछ त? यसैले गरेको रहेछ। कसले? विद्यालय क्षेत्र सुधार योजनाले। र शिक्षकहरूको न्यूनतम शैक्षिक योग्यतामा पनि परिवर्तन गर्यो। आधारभूत तहमा प्रमाणपत्र भन्यो नि यसले, आधारभूत तहमा प्रमाणपत्र हुनुपर्छ भन्यो। त्यही अनुसार 2068 4(1) बाट शिक्षकको योग्यता, प्राथमिक शिक्षकको योग्यता कति बनाइयो? +2 बनाइयो। +2 बनाइयो। यति कुरो बुझ्ने ल। के कुरो बुझ्यो त? क्यास 7 कक्षासम्म विस्तार गर्ने, कक्षा 3 सम्म मातृभाषामा शिक्षण गर्ने। अर्को एउटा भन्न भुलेछु मैले यही, यो महत्त्वपूर्ण। अब यो नासासँग सम्बन्धित छ साथीहरू। विद्यालय क्षेत्र सुधार योजनाले उदार कक्षा 3 हो, बट कतै 5 पनि पाइयो। खास के हो प्लिज भन्नुभएको छ? 3 कक्षासम्मै हो, जहाँ उत्तीर्णाङ्क तोकिएको छैन है त। अन्त पाएर हुँदैन कि तपाईँले रियल डकुमेन्ट हेर्न पर्यो। तपाईँलाई पढ्ने तरिकै त्यही हो, रियल डकुमेन्ट, ओरिजिनल डकुमेन्ट हेर्नु पर्यो है। ल तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूपको ओरिजिनल डकुमेन्ट पढ्नु हो भने त्यही पाउनुहुन्छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यो ऐनको शिक्षा ऐनको दफा 7 को ख मा व्यवस्था गरेको छ। ख मा के भनेको छ भने एउटा शैक्षिक गुणस्तर परीक्षण सम्बन्धमा यहाँ लेखिएको छ। यहाँ ऐनको शिक्षा ऐनको दफा 7 को ख मा व्यवस्था गरिएको एउटा शैक्षिक गुणस्तर परीक्षण केन्द्र भनिन्छ। त्यसलाई भनिन्छ ERO, एजुकेसन रिभ्यू अफिस। बुझ्नु है। SSRP को अब्जेक्ट एकपल्ट भन्नुभएको छ। अब्जेक्ट कहाँको अब्जेक्ट हो? अब्जेक्टिभ होला हो। 3टा है, 3टा लेख्नु भएन र अघि कहाँ जानुभएको थियो? ल यही हो है, यही हो। ल के रहेछ त? यो भन्दैछु म। ERO को स्थापना कसले सिफारिस गरे बमोजिम? नासासँग पनि आउन सक्छ यो क्वेसन। ERO यसलाई भनिन्छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र है, ERO भनिन्छ। ERO को स्थापना कहिले भयो अथवा कुन अवधारणाले ल्याएको हो यो भन्यो भने विद्यालय क्षेत्र सुधार कार्यक्रम, जसको स्थापना कहिले भयो? 2066 7/13। र शिक्षा ऐनको 8औं संशोधन दहीचुरा खाने दिना भयो। संशोधन है 2073 7/15 मा 3/15 मा 3/15 मा भयो। यसले के व्यवस्था गर्यो त भन्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्र त्यो दफा 7 को ख मा व्यवस्था गरिएको छ। एउटा प्रमुख शिक्षा परीक्षक भन्ने राखेको पनि छ। त्यसको छनौट गर्नका लागि लोकसेवा आयोगको अध्यक्षतामा
राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव रहेको एउटा सिफारिस समिति हुन्छ भनेर ऐनमा पढ्नुभयो भएन? पढ्नुभयो? कोही बोल्नुहुन्न त? खाना खान जानुभयो कि? अब ल, अरू धेरै कुरा याद गर्नु पर्दैन। नमुना माध्यमिक विद्यालय प्राविधिक शिक्षाको सुरुवात गर्ने यही हो साथीहरू, विद्यालय क्षेत्र सुधार योजना। माध्यमिक विद्यालयमा यहाँ हेर्नु, मैले हाइलाइट गरेको कुरा हेर्नुहोस्। माध्यमिक विद्यालयमा जुम छैन भने जुम गर्नुहोस् तपाईँको मोबाइलमा है। पोर्ट्रेट होइन, ल्यान्डस्केप बनाउनुहोस्। मोबाइलमा ल्यान्डस्केप बनाउनुहोस्। पोर्ट्रेटमा अलिकति सानो आउँछ, ल्यान्डस्केप बनायो भने ठुलो आउँछ। प्राविधिक व्यावसायिक शिक्षाको सुरुवात। माध्यमिक विद्यालयमा प्राविधिक व्यावसायिक शिक्षाको सुरुवात कुन योजनाले ल्याएको हो भने विद्यालय क्षेत्र सुधार योजना, एसएसआरपीले ल्याएको हो। र यसले कतिवटा जिल्लामा त 100 माध्यमिक विद्यालयमा प्राविधिक धार सञ्चालन गर्ने लक्ष्य राखेको थियो, तर कतिवटामा भयो त 70 सालबाट 79 वटा विद्यालयमा सुरु गर्ने। गोमाजी के छ तपाईँको भन्नु त? केही छ? ल, 70 सालबाट 100 वटा विद्यालयमा सुरु गरियो, त्यही भएर 2071बाट अक्षराङ्कन पद्धति लेटर ग्रेडिङको सुरुवात। लेटर ग्रेडिङको प्राविधिक विद्यालयमा सुरुवात कहिले गरेको? 2071मा। जुन जुन विद्यालयमा प्राविधिक सुरु भएको थियो, प्राविधिक सुरु भयो 70 सालमा, 71मा यिनीहरूले एसएलसी दिए। बुझ्नुभयो नि? यो त 9 कक्षामा सुरु हुन्छ नि त। पहिला त 9 पढ्न पर्यो अनि मात्रै 10 पढ्ने। 70 सालमा 9 पढे, यी विद्यार्थी 71 सालमा 10मा पुगे। यो 10मा यिनीहरू पुगेकै बेला एलजीएस सिस्टम नेपालमा लागू भएको, लेटर ग्रेडिङ प्रणाली है। बुझ्नुहुन्छ? र शिक्षाको कुल बजेट, शिक्षामा कुल बजेटको 20% लगानी गर्नुपर्छ भन्ने पनि को हो त? यही हो, विद्यालय क्षेत्र सुधार योजना नै हो। विद्यालय क्षेत्र सुधार योजना हो। यो मधुरो हुन्छ होला तपाईहरुलाई, यो पढ्नु पनि पर्दैन वास्तवमा। यो मैले 15 वटा सूचक भनेको छु नि, यही हो 15 वटा सूचक। यो अलि मधुरो देखिन्छ होला, मधुरो देखियो होइन? विद्यालय क्षेत्र सुधार योजना अनि आधार वर्षको स्थिति र 2015 सम्मको लक्ष्य भनेर यहाँ राखिएको छ हैन? यो अलिकति तपाईलाई मधुरो भयो होला। यहाँबाट बुझ्ने भनेको 15 वटा सूचक छ भने कुल राष्ट्रिय उत्पादन, कुल ग्राहस्थ उत्पादन, आधारभूत शिक्षा, माध्यमिक शिक्षा हैन? यहाँ कक्षा 1 मा भर्ना दर, खुद भर्ना दर, यहाँ चाहिँ सहजै देखिने भर्ना दर, यस्ता यस्ता के राखेको छ यहाँ। यी सबै पढ्नु पर्दैन। एउटा सम्झनुहोस्, यहाँ विद्यार्थी शिक्षक अनुपात भन्नुभयो भने आधारभूत तह र माध्यमिक तहमा यहाँ 34 र 25 पुर्याउने लक्ष्य राखेको थियो है। यति सम्झनु, धेरै यसलाई हेरिरहनु पर्दैन। पीडीएफ मा आउँछ होइन भन्दा चाहिँ आउँछ। ल, यो लक्षित नतिजा पनि धेरै हेर्नु पर्दैन। अब हामी जाने राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम, यसको धेरै बारेमा बुझ्नु पर्दैन। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम भनेको के हो भने प्राथमिक कक्षामा 4 वटा सिप मध्ये कुन चाहिँ सिपमा विद्यार्थी कमजोर हुन्छन्? लेखाइ हैन, पढाइ, सुनाइ अनि बोलाइ। ल भन्नुस् त, ल भन्नु। प्राथमिक कक्षामा विद्यार्थीहरू कुन क्षमतामा कमजोर हुन्छन्? पठन क्षमता, पढ्न जान्दैनन् कि, लेख्न जान्दैनन् कि, सुन्न जान्दैनन् कि, बोल्न जान्दैनन्? ल भन्नु। के लाग्छ तपाईहरुलाई? के लाग्छ? त पढाइरहनु भएको छ नि? धेरै साथीहरुले रिटर्न लेख्नुभयो। रिटर्न होइन, विद्यार्थीले क ख ग लेखेको छ, यो सार त बाबु भन्यो भने खुरखुर सार्छ है, खुरखुर सार्छ यो। तर यो भनेको के हो भनेर भन्यो भने उले बोल्दै बोल्दैन, चुप्प लाएर बस्छ, मुसुक्क हाँस्छ, चुप्प लाग्छ। किन? पठन अथवा पढाइमा कमजोर छन् प्राथमिक कक्षाका बालबालिकाहरू। हो, सार्न सक्छ, सार्न खुरुखुरु पेज सार्न सक्छ, तर यो भनेको के हो भनेर भन्यो सोध्यो भने भन्न सक्दैन। त्यसैले प्रारम्भिक कक्षामा विद्यार्थीहरू पढाइमा कमजोर छन्, पढाइ है, पढ्न सक्दैनन्, पठन क्षमता भन्छ त्यसलाई हैन, पढाइमा कमजोर छन्।
त्यसैले यो सुरु भयो। यसलाई भन्छन् NEGRP, नेशनल अर्ली ग्रेड रिडिङ प्रोग्राम हो। यो नेशनल अर्ली ग्रेड रिडिङ प्रोग्राम हो। यो पुरानो कार्यक्रम हो यो है। यो 2014-15 देखि 19-20 सम्म का लागि थियो। यसको कार्यक्रम यसो हेर्ने मात्रै, यसको धेरै पढ्नु पर्दैन। 2070 साल चैत्र 5 गते यसको दस्तावेज सुरु भयो भनेर भने 33 जिल्लामा नमुना सर्वेक्षण गरिएको थियो। यसलाई धेरै हेर्न पर्दैन। हाल कति जिल्लामा लागू छ भन्यो भने चाहिँ सम्झिनु होला। हाल कति जिल्लामा लागू छ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम भन्यो भने 38 जिल्लामा यो सञ्चालित छ है त। यसले 3 चरणमा कार्यक्रम गर्ने भनेको थियो। 1, 2, 3 है। 16, 24, 35 यी जिल्लाहरूमा पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण भनेको थियो। तर त्यही अनुसार कार्यान्वयन हुन सकेन। र यो सगन जिल्लामा कति जिल्लामा भने चाहिँ बाकस भकामा भन्ने जिल्लाहरूमा थियो। यो धेरै हेर्नु पर्दैन साथीहरू, त्यही भएर म अगाडि बढेँ। बाकस भकामा भन्ने जिल्लाहरूमा यो 6 वटा जिल्लामा सगन रूपमा लागू भएको थियो है। बाकस भकामा भन्ने जिल्लाहरूमा थियो। यसलाई धेरै हेर्नु पर्दैन, म अगाडि बढेँ है, तपाईहरुलाई केही भनिन। यसलाई धेरै हेर्नु पर्दैन, यो आउँछ त्यसमा, त्यही पढ्नु पर्दैन। अहिले कुन कार्यक्रम छ भने नि यो कार्यक्रम चाहिँ प्रारम्भिक कक्षा पाठ्यक्रम, यो कार्यक्रम चाहिँ छ अहिले। त्यो त सकिहाल्यो। अहिले चाहिँ प्रारम्भिक कक्षा पढाइ कार्यक्रम आई भन्ने छ। यो आई भने के भन्दा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई प्राविधिक सहयोग गरेको छ USAID ले। यो EGRP भन्ने कार्यक्रम छ अहिले। के कार्यक्रम छ? EGRP भन्ने कार्यक्रम छ। कसको सहयोग भन्यो भने USAID को सहयोग। कहिलेदेखि कहिलेसम्म भन्दा भने जुन 2020 देखि मे 2022 सम्म छ है। जुन 2020 देखि 2022 सम्म छ यो कार्यक्रम अहिले चलिरहेछ। कति जिल्लामा छ त? 38 जिल्लामा। 38 जिल्लामा यो कार्यक्रम छ। बुझ्नु, यति बुझ्नु, धेरै कुरो बुझ्नु पर्दैन। यो EGRP भन्छन्। EGRP भनेको अर्ली ग्रेड रिडिङ प्रोग्राम। के हो रे? अर्ली ग्रेड रिडिङ प्रोग्राम है। रिडिङ प्रोग्राम ल। अर्ली ग्रेड रिडिङ प्रोग्राम कति जिल्लामा छ अहिले भन्यो भने 38 जिल्लामा छ। 38 जिल्लामा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कार्यान्वयन भएका 38 जिल्लामा, जुन जिल्लामा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम लागू भएको थियो त्यही 38 जिल्लामा नेपाल सरकारलाई प्राविधिक सहयोग उपलब्ध गराउनु उद्देश्य छ र USAID को सहयोग छ। 34 देखाउनु भन्नु, 34 कहाँ देखाउने हो? अब यसको उपलब्धि उद्देश्य यिनीहरू रहेका छन्। यसलाई धेरै ध्यान दिनु पर्दैन। यो मान्यताहरू पनि धेरै ध्यान दिनु पर्दैन साथीहरू। मापदण्डहरू यिनीहरू रहेका छन् है, यिनीहरूलाई पनि धेरै ध्यान दिनु पर्दैन। हामीले अब यो विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका भन्ने अहिले आएको छ 77 सालमा। यसलाई के गर्नु पर्ला भन्नु पर्दैन। 77/5/19 मा विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका भन्ने आयो। यो समसामयिक भित्र पर्छ है। शिक्षाको नवीनतम प्रविधि भित्र अहिले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका भन्ने कसले ल्याएको? कोरोनाको अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको यतिको निर्णय 77/5/19 को निर्णय। यति हेर्नुलाई धेरै हेर्नु पर्दैन। यसले 5 किसिमका बालबालिकालाई वर्गीकरण गरेको छ। 5 वटा वर्गीकरण कसरी गरेको छ वर्गीकरण भने, एउटा चाहिँ इन्टरनेट सूचना प्रविधिका साधनमा पहुँच भएको, एउटा कम्प्युटर भएको इन्टरनेट नभएको, एउटा टेलिभिजनमा मात्रै भएको, एउटा रेडियो FM रेडियोमा पहुँच भएका विद्यार्थी, एउटा सबै किसिमको पहुँचभन्दा बाहिर रहेका विद्यार्थीहरूलाई पहिचान गर्ने भनेर भनेको थियो। यसलाई धेरै गरिरहनु परेन। विद्यालय सञ्चालन सम्बन्धी कार्यविधि छ अर्को 2077 कार्तिक 20 गते। विद्यालय सञ्चालन कार्यविधि, विद्यालय पुनः सञ्चालन कार्यविधि 2077। यसको बारेमा पढिसक्नु भयो होला समसामयिकमा। अब हामी जान्छौँ SSDP। लेख्नु त SSDP। अब आयो हाम्रो कार्यक्रम SSDP है। के कार्यक्रम रे? SSDP। के हो SSDP भने?
ल त पुरा रूप लेखौँ त कहिलेकाहीँ एसएसडिपी को पुरा रूप के हो यति मात्रै पनि सोध्न सक्छ नि सूक्ष्म रूपले अध्ययन गर्नुपर्छ कि हामी भित्र गहिरेर जाने भन्दा पनि यसकै यसो हेर्दाखेरि सर्फेसै कुरा हो नि त एसएसडिपी भनेपछि त यसको यही टपिक त आउनु पर्यो नि हामीलाई हैन विद्यालय क्षेत्र विकास योजना भन्छ त्यसको टपिक त आउनु पर्यो यसको पुरा रूप कसले भन्न सक्नुहुन्छ स्कुल सेक्टर डेभलपमेन्ट प्लान है ल स्कुल सेक्टर डेभलपमेन्ट प्लान यसले यो कहिलेदेखि कहिलेसम्म हो यति मात्रै पनि त सोध्न सक्छ नि यसको अवधि विद्यालय क्षेत्र विकास योजनाको अवधि कहिलेदेखि कहिलेसम्म हो यति अवधि मात्रै त सोध्न सक्छ यो 73-74 देखि 79-80 सम्म हो अहिले यही लागू भइरहेछ साथी यही लागू भइरहेछ 79-80 सम्म हो यो 79 असारमा यसको अवधि सकिँदैछ र अर्को सुरु हुँदैछ नयाँ क्षेत्र योजना भन्ने सुरु हुँदैछ कहिले स्वीकृत भयो एसएसडिपी तपाईलाई कन्ठै छ 2073 साल कार्तिक 8 गते स्वीकृत भयो अघि नै भनेको एसएसआरपी र एसएसडिपी लाई सँगै हेर्ने हैन एसएसआरपी र एसएसडिपी लाई सँगै हेर्ने भनि नै राखेको छु मैले है जहिले पनि 4 5 6 7 8 हैन यो कार्तिक 8 गते यो 66 5 को महिना 4 गते यो दिगो विकासको कति नम्बर लक्ष्यसँग सम्बन्धित छ 4 नम्बर लक्ष्यसँग सम्बन्धित छ दिगो विकास कतिवटा छ रे दिगो विकास कतिवटा छ ल भन्नु त अस्ति गण्डकी प्रदेशमा सोध्यो दिगो विकासको सूचक कतिवटा छ र लक्ष्य नम्बर 4 सँग सम्बन्धित कतिवटा छ भनेर हो के हैन दिगो विकासको 30 वटा पनि भन्न भ्याउनु भयो 17 वटा लक्ष्य छ कति नम्बरमा शिक्षा छ गुणस्तरीय शिक्षा भन्ने छ लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा छ साथीहरु के छ त गुणस्तरीय शिक्षा छ है लक्ष्य नम्बर 4 मा के छ गुणस्तरीय शिक्षा छ गुणस्तरीय शिक्षा हो यही गुणस्तरीय शिक्षा दिगो विकासको लक्ष्य नम्बर 4 को लक्ष्य प्राप्तिको लागि बनाइएको योजना एसएसडिपी हो यो कुन घोषणासँग सम्बन्धित छ ल अर्को प्रश्न कुन घोषणासँग सम्बन्धित छ ल भन्नुस् साथीहरु कुन घोषणासँग सम्बन्धित एसएसडिपी कुन घोषणासँग सम्बन्धित है डकार घोषणा इम्चोन घोषणा जोमटिन घोषणा कराची सम्मेलन हो डकार भन्न भ्याउनु भयो डकार त अघि कान्छो योजना नै एसएसआरपी भनेको हैन जोमटिन पनि भ्याउनु भयो साथीहरु के हो जोमटिन कहाँबाट आयो साथीहरुको जोड इमा किमचोङ पनि भन्नुभयो ल के हो कुराकानी यसमा भन्नु त यो एसएसडिपी कसले ल्याएको योजना हो भन्यो भने इम्चोन घोषणाले ल्याएको इम्चोन यसको आन्सर के हो इम्चोन हो इम्चोन है इम्चोन जो भनेको 1990 मा भएको अनि जो त हुनै नै भएन यसलाई ड त आइसकेको छ 2000 मा ड इ भनेको 2015 यो सुरु भएको कहिले देखि 16 देखि भनेपछि त इम्चोन भइहाल्यो नि यो सुरु भएकै 16 मा हो धेरै केरमेर भयो क्या ल सुरु भएकै कहिले 16-17 देखि अथवा 16 देखि 23 सम्म भने पनि हुन्छ 16 देखि 23 भन्ने अथवा यहाँ 73 देखि 80 भन्ने है यति मात्रै दिन पनि सक्छ त्यसैले विश्व शिक्षा मञ्चको इम्चोन घोषणा यही छ त एन्सर हैन कतिपय प्रश्नको उत्तर अर्को प्रश्नमा पनि हुन्छ थाहा छ साथीहरुलाई गण्डकी प्रदेशको अस्तिको प्रश्नमा के भनेको थियो एकीकृत पाठ्यक्रम कति कक्षासम्म लागू भयो भनेर सोध्यो एउटा एक ठाउँ अर्को ठाउँ क्वेशनमै के भन्यो एकीकृत पाठ्यक्रम कक्षा 1 दिनको पाठ्य घण्टा कति हो भन्दियो है दुईटा क्वेशनमा एउटा क्वेशनमा अर्को को आन्सर छ हो अहिले लागि भइरहेको छ है त यही भनेको छ विश्व शिक्षा मञ्चको इम्चोन घोषणा र यसले जारी गरेको
2030 सम्मको लागि विश्वव्यापी घोषणा, त्यसलाई के भनिन्छ? यो हैन, त्यो दिगो विकाससँग सम्बन्धित छ। र यसको कतिवटा सूचक रे? 30 वटा सूचक। किन 30 वटा सूचक? यो दिगो विकाससँग इम्चोन घोषणासँग सम्बन्धित छ, त्यही भएर 30 वटा सूचक हो। 30 सम्मको लागि हो यो है। ल त्यसैले यो योजना प्रथम 5 वर्ष 73 साउनदेखि 78 असारसम्म 5 वर्षे हो, प्लस 2 वर्षे थपेर जम्मा 7 वर्ष योजना छ। जम्मा कति वर्ष योजना? 7 वर्ष योजना है। 7 वर्ष योजना हो यो। सोध्न सक्छ एसएसडीपी कति वर्ष योजना हो भनेर? 7 वर्ष योजना हो। यसले दुईटा लक्ष्य लिएको छ, दुईटा लक्ष्य, एउटा 79 सम्म, एउटा 79 सम्म, एउटा 87 सम्म है। दुईटा लक्ष्य, त्यो दिगो विकासको लक्ष्य अन्तर्गत पनि पर्छ यो हैन। एउटा 79 सम्ममा विकासशील राष्ट्रबाट स्तरोन्नति गर्ने है, विकासशील राष्ट्रको रूपमा स्तरोन्नति गर्ने विकासशील। र अर्को के छ? मध्यम आय भएको नेपाल, मध्यम आय भएको मुलुकको स्तरमा रूपान्तरण गर्ने भन्ने उद्देश्य। यसलाई धेरै याद गर्न पर्दैन, यो पनि याद गर्न पर्दैन। यो कति धेरै के लेख्या भन्नु होला, यो चाहिँ विगतबाट सिकेको कुरा भनेको हो, केही फरक पर्दैन। एउटा लेख्नु त तपाईले, यसको सूचक कतिवटा रे? यसमा टिप्नु पर्ने कुरा, सूचक टिप्नु, खर्च टिप्नु, अवधि टिप्नु है। तपाईले कपीमा टिप्दाखेरि म भनिहाल्छु, अवधि टिप्नु है, एउटा सूचक टिप्नु, एउटा खर्च टिप्नु, एउटा अवधि टिप्नु, अवयव टिप्नु, अवयव है त, यति टिप्नु। ल सूचक 30 वटा, खर्च 10.58 बिलियन अमेरिकी डलर, बिलियन अमेरिकी डलर है। अवधि टिप्नु अनि अवयव टिप्नु, यति कुरा टिप्नु होला है। ल त्यति टिप्नुस्, भइहाल्छ। यसको लक्ष्य सच्चै हेर्नु पर्दैन। यसको यो चाहिँ आयामहरू, आयाम प्रयोजन भन्छ नि, आयाम अथवा प्रयोजन अथवा उद्देश्य जे भने पनि एउटै हो। 5 वटा छ, 5 वटा के छ भन्नु होला भने सगु ससु भन्ने छ। स गु अर्को ससु, यही हो 5 वटा, 5 वटा उद्देश्य यसका। ससु, सगु ससु है, सगु ससु भन्ने 5 वटा उद्देश्य छन्। सगु ससु भन्ने 5 वटा उद्देश्य रहेका छन्। सगु ससु भन्ने 5 वटा उद्देश्य छन्। खर्च कति भने मैले? खर्च, खर्च भन्नु त, खर्च हो। खर्च यहाँ छ। 7 वर्षीय अवधिमा विद्यालय क्षेत्र विकास योजनाले कुल खर्च 10.58 बिलियन अमेरिकी डलर। यो निर्माण खर्च बाहेक यो गण्डकी प्रदेश 2076-78 सालमा सोधेको क्वेसन हो। गण्डकी प्रदेश 2078 प्राविधिक सहायकमा यही क्वेसन सोध्यो। 10.58 बिलियन अमेरिकी डलर। ल अरु धेरै नहेर्नुस्, यो धेरै हेर्नै पर्दैन। यसको कार्य सम्पादन सूचकहरू छ, यो 30 वटा भनेको यही हो। 30 वटा, यो धेरै हेर्नु पर्दैन। यिनीहरू पनि हेर्नु पर्दैन साथीहरू। 1000 वटा नमुना विद्यालय, यसका कार्यक्रमहरू हुन् यिनीहरू। दिगो विकास लक्ष्य अलिकति हेर्नु पर्ला। दिगो विकास लक्ष्य त तपाईलाई थाहै छ, 17 वटा लक्ष्य। लक्ष्य नम्बर 4 मा शिक्षासँग सम्बन्धित कुरो छ हैन। अर्को क्वेसन छ यहाँ, यही क्वेसन आएको हो अस्ति। गण्डकी प्रदेशमा लक्ष्य कतिवटा शिक्षासँग सम्बन्धित? 7 वटा, सूचक कतिवटा? 43 वटा। यो लक्ष्य नम्बर 4 सँग सम्बन्धित कुरो, लक्ष्य 4 है। यही क्वेसन आइदियो। अब तपाईलाई यो नचाहिने कुरा किन देखाउनु? यो देखाएँ एकैचोटि। हैन? ल
अब तालिका बनाउनुस् त, यस्तो तालिका बनाउनुस् साथीहरु। यो रङ्गी चङ्गी छ नि, यो होली लागेको बेला बनायो भएर यस्तो भएको है। ल एउटा डकार कार्य ढाँचा छ, डकार कार्य ढाँचा हो। यो पहिला कहाँ बनाएको थियो त नि? ल 6 वटा डकार कार्य ढाँचाको कतिवटा? 6 वटा लक्ष्य। यसले 2015 सम्मका लागि कार्यक्रम बनायो, 2015 सम्म। जोमटिनतिरका पढ्नु पर्दैन, जोमटिनको नि 4 वटा थियो है। यसका खर्च सर्च पढ्नु पर्दैन किनभने डकार कार्य ढाँचाको विश्वको लागि हो, नेपालले पढ्नु पर्दैन। अर्को बन्यो सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना भन्ने, त्यो कहिलेदेखि कहिलेसम्म हो रे? 2000 देखि 2015 सम्मका लागि हो। यसले कतिवटा थप्यो? 6 + 1। 6 भनेको यो डकार कार्य ढाँचाको 6 अनि 1। किन निदाउनु भयो सर? उठ्नुस्, बनाउनुस् तालिका। है देखिए सर है। ल 2001 देखि 15 2 6 + 1 भने बुझ्नुभयो? 6 भनेको यहाँबाट ल्याएको र 1 नेपालले थपेको मातृभाषा भन्ने है। यसको खर्च कति रे? 295.3 अर्ब है। यसको सूचक कतिवटा? 18 वटा। यसको रणनीति कतिवटा? 3टा। तमदी भने यही हो, तमदी, तमदी हो कि न? तमदी। आधारभूत पढ्ने साथीहरु पनि लेख्नुस्। अहिले थाहै हुन खुट्टा टेक्न पो आधारभूतमा खुट्टा टेक्ने त, भोलि लक्ष्य माविमा लिनु पर्दैन हैन? ल है, भोलि बढुवा हुन फेरि यही चाहिन्छ। तपाईले यो अलिअलि मात्रै, अलिअलि हो कि जस्तो भयो भने पनि पछि सजिलो हुन्छ तपाईलाई, बुझ्नुभयो नि? ल तमदी भन्नुस्। तत्कालीन रणनीति, मध्यकालीन रणनीति र दीर्घकालीन रणनीति, यो यसरी रणनीति लिएको थियो। अर्को सबैका लागि शिक्षा कार्यक्रम हो। यो कहिलेदेखि कहिलेसम्म हो रे? 2004 4/24 भनेको यही हो। 24 सेप्टेम्बर हैन 2004 मा स्वीकृत भएर यसको 3टा उद्देश्य, 3टा भन्दा के हुन्छ? पस गुसा शम्स हैन। यसले लक्ष्य राख्यो, यसले उद्देश्य राख्यो। यो ठुलो हो है, बुझ्नु नि? यो ठुलो हो, त्यही भएर लक्ष्य राख्यो। यसले के राख्यो? उद्देश्य राख्यो। सानो सानो कार्यक्रमले उद्देश्य राख्यो। यो ठुलो हो, यसले लक्ष्य राख्यो। बुझ्नुस् है? ध्येय लक्ष्य उद्देश्य भनिन्छ नि, त्यो सानो सानो कार्यक्रमले उद्देश्य राख्छ, ठुलो कार्यक्रमले लक्ष्य राख्यो। यसको कति खर्च रे? 814.5 मिलियन अमेरिकी डलर है। यसका 6 वटा अवयव जुन डकार कार्य ढाँचासँग सम्बन्धित थिए। के बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ सर म्याम? बुझ्दै हुनुहुन्छ है? ल बुझिएन भने भन्नु ल। यो अहिलेसम्म पढेको सारांश हो, त्यही भएर लेखिएको छ यहाँ समग्रमा भनेर है त। ल अर्को छ विद्यालय क्षेत्र सुधार योजना भन्ने, यसको नाम हो एसएसआरपी। कहिले एसएसआरपी भन्छौँ हामी, कहिले विद्यालय क्षेत्र सुधार योजना भन्छौँ। काम कुरो एउटै हो, स्कुल सेक्टर रिफर्म प्लान भनेको। यो कहिलेदेखि कहिलेसम्म हो? 9 देखि 15 सम्म। 9 भनेको के हो? अवयव हो। यसो झुन्याइदिनुस्, अवयव हो। 15 भनेको के हो? यो सूचक हो, सूचक है त। यो अवयव हो, यो सूचक हो। ल यो अवयव हो, यो सूचक हो। यही छ यहाँ 15 सूचक, 15 लास्टमा आउने सूचक, फर्स्टमा अगाडि आउने अवयव। 9 देखि 15 सम्म भएको भएर 9 वटा। ल अर्को के छ रे? विद्यालय क्षेत्र विकास योजना भन्ने छ, त्यसको नाम हो एसएसडीपी, स्कुल सेक्टर डेभलपमेन्ट प्लान। स्कुल सेक्टर डेभलपमेन्ट प्लान हो। यो कहिलेदेखि कहिलेसम्म हो रे? 16 देखि 23 सम्म। कहिलेकाहीँ नेपालीमा आयो भने 2073 देखि
2073 7/8 देखि कहिलेसम्मको लागि हो 2080 सम्मको लागि हो यति बुझ्नुहोस् 79 80 79 80 का लागि हो यसका 5 वटा प्रयोजन छन् यहाँ प्रयोजन भनेर राखेको छ सगु ससु भनेको यही हो समता गुणस्तरतिरको कुरा सगु ससु उ भनेर उत्थानशीलतासम्म राखेको छ सगु ससु भनेको यही हो है सगु ससु भनेको यही हो के च्याट गर्नुभयो लास्टको त एसएसआरपी नै भएछ कसरी एसएसआरपी भएर यहाँ त एसएसडीपी छ नि हेर्नु न विद्यालय क्षेत्र विकास छैन र यहाँ सुधार छ यहाँ विकास छ नि के भन्नुहुन्छ त्यही हो र माथि के छ एसएसआरपी भनेको सुधार छ नि माथि सुधार तल विकास है तपाईहरुले पनि त्यही देख्नु भएको के छ भन्नु त अरु साथीहरु भन्नु त उहाँले मात्रै त्यस्तो देख्नु भएको कि ल फेरि ल्यापटप हेर्दा हेर्दा मेरो त्यस्तो भएको कि भन्ने लागेको है ठिक छ नि ठिक छ ल एसएसआरपी र एसएसटीपी नै छ रूपकजी के हेर्नुहुन्छ ल ठिक छ ल यसको खर्च कति रे यसको 10.58 मिलियन अमेरिकी डलर है 10.58 है 10.58 बिलियन है यो चाहिँ बिलियन हो बिलियन अमेरिकी डलर यसका सूचक 30 वटा किनभने दिगो विकास भनेको यो 30 सँग सम्बन्धित छ 15 देखि 30 सम्मका लागि योजना हो नि त इन्चोन घोषणा त्यही भएर 30 सम्मका लागि छ यसको रणनीति 10 वटा छ अवयव 9 वटा छ अवयव 9 वटा छ अब यो एसएसआरपी को भन्यो भने उद्देश्य यसको र यसको उद्देश्य एउटै छ तर यहाँ पहुँच भन्ने छैन र 7 वर्षे कार्यक्रमको लागि 40 मिलियन अमेरिकी डलर है 40 मिलियन अमेरिकी डलर भने 5 वर्षे कार्यक्रमको लागि 26 मिलियन अमेरिकी डलर ल यति बुझ्नु भयो भने तपाईलाई क्लियर कट भइहाल्छ यहाँ धेरै प्रश्न छ हैन यहाँबाट यो पाठबाट यदि प्रश्न पर्यो भने यहाँबाट बाहिर जाँदैन साथीहरु यो पाठैबाट प्रश्न परेन भने त सकिहाल्यो यदि यही च्याप्टरबाट हाल्यो क्वेशन हाल्यो भने राख्यो भने यो तपाई रातो भएर धेरै झुकिनु त भएको छैन नि ल ओके ल बुझ्नु नि क्लियर हुनुहुन्छ साथीहरु ल यो बुझ्नु भयो नि हैन बुझ्नु भयो नि ल स्क्रिनशट गर्नुस् न भए मैले क्लियर गर्दै यसलाई ल है त डकार कार्य ढाँचा 6 लक्ष्य पनि सरर भन्न त आउनु पर्यो तपाईलाई हैन 6 लक्ष्य त तपाईलाई नसोध्न चाहिँ 6 लक्ष्य भन्यो भने प्रारम्भिक बाल विकासदेखि लिएर अनिवार्य निशुल्क शिक्षादेखि लिएर युवक युवतीदेखि लिएर प्रौढ साक्षरतामा सुधार गर्नेदेखि लिएर 5औं लक्ष्य लैङ्गिक चाहिँ विभेद अन्त्य गर्ने र सक्षमता के अरे समता कायम गर्नेदेखि लिएर हैन गुणस्तर सबै पक्षमा सुधार गर्नेतिरदेखि लिएर त्यतिसम्म छ फर्स्टमै लेखेको भन्नुभएको छ ल ठिक छ यसरी तपाईले तालिका बनाउनुस् भनेको थिएँ मैले साथीहरुले हिजो अस्ति नै बनाउनु भएको थियो तैपनि सर राखिदिनु न भन्नुभएको थियो हिजो यहाँ रिक्वेस्ट गर्नुभएको थियो त्यो पनि राखिहाल्यो ओके ओके साथीहरु ल अगाडि बढौं ल यो होलीको बेला भएर यस्तो पर्न गएको है ब्याकग्राउन्ड कलर चाहिँ अर्को राख्न पाए भए राम्रो हुन्थ्यो भन्ने आयो अब बाल अधिकार अलिकति बाल अधिकारको बारेमा हेरौँ हामीले आज सक्नुपर्ने छ यो बाल अधिकार अब यो धेरै कुरो त छैन यहाँ बाल अधिकार नेपालको सन्दर्भमा अलिकति कुरा गर्ने हो बालबालिका सम्बन्धी ऐन 2075 आएको छ नियमावली आउन सकेको छैन गरे है बालबालिका सम्बन्धी ऐन आएको छ 2075 बाल अधिकारको अवधारणा हेरौँ अलिकति है प्रथम विश्वयुद्धबाट जनधनको क्षति भएपछि बालबालिकाको विचल्ली भयो देखेपछि बाल अधिकार अवधारणाको सुरुवात भएको हो है तपाईलाई थाहा छ नि प्रथम विश्वयुद्धको कुरा थाहा छ
होइन? पवित्रा देवकोटाजी के भन्नुभयो? 10.58 बिलियन अमेरिकी डलर भनेको छु मैले है। 10.8 कहाँबाट आयो तपाईलाई फेरि? त्यही भएर तपाईले आधिकारिक डाटा हेर्नुपर्छ भनेको के? तपाईले आधिकारिक डाटा हेर्नुहुन्न है। आधिकारिक डाटा हेर्नु पर्यो। कहाँ गयो हामी? यहाँ। अब बाल अधिकार पढ्दैछौँ। सर 10.8 बिलियन कि मिलियन? ए बिलियन, बिलियन। 10.8 होइन 10.58 है। क्लियर भन्नुहोस् त? 10.58 बिलियन अमेरिकी डलर। ल यो प्रथम विश्वयुद्धपछि यो चाहिँ बाल बचाउ भन्ने अवधारणा गरे एक्लेन्टिन जेबले। एबाट सुरु भयो। एक्लेन्टिन जेबले हैन, बेलायतकी हुनु उनी, जसले बालबालिकाको बिचल्ली देख्न नसकेर बाल अधिकारका आवाज उठाएकी है। यो आवाज उठाएकी, यति सम्झनु। अहिलेसम्म लास्टसम्म आइपुग्दाखेरि बाल अधिकारमा के भएको छ त? महासन्धि भएको छ। नेपालले पनि अनुमोदन गरेको छ 14 सेप्टेम्बर 1990 मा। 1990 14 सेप्टेम्बरमा नेपालले पनि अनुमोदन गरेको छ यो भन्ने। अब यी धेरै कुरा त याद गर्न पर्दैन है। जेनेभा घोषणाका कुराहरू छन्, यी धेरै त याद गर्न पर्दैन। पर्ला साथीहरू? धेरै पर्दैन है। अन्तर्राष्ट्रिय प्रयत्न भनेको 1919 मा एग्लेन्टिन जेबको प्रयासबाट बेलायतमा सेभ द चिल्ड्रेनको स्थापना भएको। 23 मा बाल बचाउ अन्तर्राष्ट्रिय युनियनले बाल अधिकारलाई मान्यता दिएको। यो धेरै कण्ठहर पर्दैन साथीहरू, यो पर्दैन, यदि धेरै सोध्दैन है। एउटा चाहिँ याद गर्नु होला, बाल अधिकारका पिताका रूपमा जानुक कोर्ज्याक भन्ने यहाँ चाहिँ नेपालीमा भएछ। यो जानुक कोर्ज्याक हो है। जानुक कोर्ज्याक, जानुक कोर्ज्याक हो यो है। ल जानुक कोर्ज्याकलाई बाल अधिकारका पिताका रूपमा चिनिन्छ। पोल्यान्डका फिजिसियन हुने नि जानुक कोर्ज्याक है। जानुक कोर्ज्याकलाई बाल अधिकारका पिता भनिन्छ। किन भनेको? किन भनेको यिनलाई? यो के गरेको त भन्दा 1979 मा। यो सबै डेट कण्ठ गर्न पर्दैन है साथीहरू। यो अन्तर्राष्ट्रिय स्तरमा के भयो भन्ने सन्दर्भमा हो। यो बरु 1948 को संयुक्त राष्ट्र सङ्घबाट मानव अधिकार घोषणा पत्र डिसेम्बर 10 को कुरा अलिकति हेर्नुपर्छ है, नत्र यो धेरै हेर्न पर्दैन। अब एउटा चाहिँ तपाईलाई क्वेशन सोधौँ। बाल अधिकार सम्बन्धी पहिलो प्रयास अथवा पहिलो घोषणा पत्र कहिले भयो? घोषणा पत्र चाहिँ कहिले भयो? ल भन्नु। यो चाहिँ सोध्न सक्ने प्रश्न हो। पहिलो घोषणा पत्र, बाल अधिकार सम्बन्धी पहिलो घोषणा पत्र कसलाई मानिन्छ? पहिलो घोषणा पत्र है, सोध्न सक्ने प्रश्न यो चाहिँ। पहिलो घोषणा पत्र, महासन्धि र घोषणा पत्र फरक हो। पहिलो घोषणा पत्र, पहिलो घोषणा पत्र बाल अधिकार महासन्धि होइन है। गजब। ल एकजना साथीले मिलाउनु भयो। विष्णु के विष्णु के म्याडम हुनुहुन्छ जस्तो लाग्यो है। उहाँले मिलाउनु भयो। 1924 मा लिग अफ नेसनबाट 5 बुँदे बाल अधिकार घोषणा पत्र पारित गर्यो। त्यो नै पहिलो अन्तर्राष्ट्रिय प्रयास हो, जसलाई के भनिन्छ? जेनेभा घोषणा भनिन्छ। यो चाहिँ महत्त्वपूर्ण छ साथीहरू। जेनेभा घोषणा, जेनेभा घोषणा चाहिँ महत्त्वपूर्ण छ है। 1924 वर्षको पालामा के हुन्छ जे हुन्छ भन्ने जेनेभा है। 1924 वर्षको बेला के हुन्छ? जे होला भन्ने हुन्छ जेनेभा घोषणा। यही सम्झिनुहोस्, जेनेभा घोषणा यो 5 वर्षको छ। 1924 19 र 24 को डिस्टेन्स 5 छ। त्यही भएर 5 बुँदे बाल अधिकार घोषणा पत्र, यसैलाई पहिलो प्रयास भनिन्छ।
यी माथिका प्रयासहरू आधिकारिक भएनन् है, सरकारको तर्फबाट भएनन्। त्यसैले लिग अफ नेसनबाट भएको चाहिँ कहिले त भन्दाखेरि 5 बुँदे घोषणापत्र, जसलाई जेनेभा घोषणापत्र भनिन्छ। यो चाहिँ सम्झने है त, अरू डेट कण्ठ गर्न नगर्नुस् भन्छु म। जेनेभा घोषणापत्र जुन कहिले भयो त 1924 मा। 1924 को उमेरमा जे होला होला भन्ने हुन्छ, त्यही भएर जेनेभा घोषणापत्र। यो 5 वर्षको छ, त्यही भएर 5 बुँदे भनेर सम्झने। 1924 सम्म 5 वर्ष भनेर सम्झने। बाल अधिकारका पिताका रूपमा जानुस कोर्जाकलाई चिनिन्छ, यति याद गर्ने। नेपालमा अहिले बालबालिका भन्नाले कति वर्ष उमेर समूहलाई चिनिन्छ? ल भन्नु, भन्नुस् त। बाल बालिका भन्नाले कति वर्ष उमेर समूहलाई चिनिन्छ, अथवा कति वर्ष कम उमेरकालाई बालबालिका भनिन्छ? हाल बालबालिका भन्नाले कति वर्ष उमेर कम समूहलाई बुझिन्छ है? बालबालिका भन्नाले भन्नुस् त। बालबालिका भन्नाले बालबालिका सम्बन्धी ऐन 2075 ले के भनेको छ भने 18 वर्ष नपुगेको व्यक्तिलाई बालबालिका भनिन्छ भनेको छ। नेपालमा बालबालिका भन्नाले 18 वर्ष नपुगेको व्यक्तिलाई चिनिन्छ भनेर बालबालिका सम्बन्धी ऐनमा लेखिएको छ है। बालबालिका सम्बन्धी ऐन 2075 मा छ, के भनेको छ? नेपालमा 18 वर्ष नपुगेका व्यक्तिलाई बालबालिका मानिन्छ। टिप्नुस् है, यो महत्त्वपूर्ण प्रश्न। ल, यो 1924 को के छ त? पहिलो प्रयास। यसैलाई के भन्छ? फर्स्ट कल फर चिल्ड्रेन भनिन्छ है। फर्स्ट कल फर चिल्ड्रेन। सेभ द चिल्ड्रेन इन्टरनेसनल युनियनले तयार पारेको बाल अधिकार घोषणापत्र फर्स्ट कल फर चिल्ड्रेनलाई लिग अफ नेसनले सन् 1924 मा अनुमोदन गर्यो। त्यसको मस्यौदा तयार गर्ने को हुन् त? एग्लेन्टिन जेबले मस्यौदा तयार गरेका थिइन्। यसैलाई भनिन्छ जेनेभा घोषणा। यसैलाई के भनिन्छ? जेनेभा घोषणा। यो अघि आइसकेको थियो हैन? जेनेभा घोषणा भनिन्छ। यो महत्त्वपूर्ण छ। जेनेभा घोषणा एकदम महत्त्वपूर्ण साथीहरु। बाल अधिकारको सन्दर्भमा त्यो चाहिँ साथीहरुले टिप्नुस्। 18 वर्षसम्मको उमेर समूहलाई के भनिन्छ? बालबालिका भनिन्छ। ल, अब नेपालमा के भएको छ त भन्दा अरु एउटा क्वेशन। बालबालिकाको अधिकारलाई मौलिक अधिकारका रूपमा, मौलिक हकका रूपमा कहिलेबाट समावेश गरियो? कुन संविधानमा समावेश गरियो? ल भन्नु। संविधानसँग पनि एउटा क्वेशन हाले मैले। बालबालिकाको अधिकार, बालबालिका सम्बन्धी मौलिक हक कुन संविधानबाट पहिलो पटक समावेश गरियो? कुन संविधानमा पहिलो पटक समावेश गरियो? अप्सन दिनु। संविधान त तपाईले सबै इतिहासै पढ्नु भएको छ नि संविधानको, हैन? 4 सालदेखिको संविधानको इतिहासै पढ्नु भएको। ल साथीहरु, के लेख्नुभयो यहाँहरुले भन्नुस् त? ल, 63 सालको संविधान त तपाईहरुलाई यादै होला। अन्तरिम संविधान सोसा छुप्रा बासिरो स मसा दादा न्यानी यासु गसु सदस्य भन्ने त्यतिखेरका मौलिक हकहरु थिए हैन? अन्तरिम संविधान 2063 बाट समावेश गरिएको हो है। 63 बाट समावेश गरिएको हो। ल, 1990 यो बाल अधिकार सम्बन्धमा नेपालमा भएका राष्ट्रिय प्रयासहरु के भयो त भन्दा 2016 सालबाट भाद्र 4 मा के गर्न थाल्यो? बाल दिवस मनाउन थालिएको। बाल दिवस मनाउन सुरु गरेको र
अहिले कतिमा मनाइन्छ त? भाद्र 29 गते बाल दिवस मनाइन्छ। भाद्र 29। यो भनेको कहिले पछाडि हो त? तपाईँलाई थाहा छ? कहिलेबाट हो? 63 बाट हैन? 63 बाट। यो चाहिँ बाल श्रम निषेध र नियमन गर्ने ऐन 2056 ले चाहिँ 16 वर्ष उमेर नपुगेको बालबालिका भनेर परिभाषा गरेको छ। यसलाई कसले काट्यो भन्दाखेरि अहिले बालबालिका सम्बन्धी ऐनले काट्यो है। बालबालिका सम्बन्धी ऐन पहिला चाहिँ 16 वर्ष मुनिका बालबालिका भनिन्थ्यो। अहिले बालबालिका सम्बन्धी ऐन छ। ऐन के छ त भन्दा 2075 छ। 2075 बालबालिका सम्बन्धी ऐनले चाहिँ के भन्छ भने 18 वर्ष कमलाई बालबालिका भनेर भन्छ है। यो बालबालिका सम्बन्धी ऐन 2048 ले चाहिँ 16 वर्ष नपुगेकालाई भन्छ। अहिले ऐन कति आएको छ? 48 लाई खारेज गरेर के आएको छ? 2075 आएको छ। फेरि यहाँ किन नराख्नु भएको सर भन्नलाई पछाडि राखेको छ। तर हामीले इतिहास त बिर्सनु हुँदैन। 48 ले के भनेको थियो भने 16 वर्ष भनेको थियो। अब अहिले के भनेको छ? अहिले चाहिँ 18 भनेको छ। अहिले 18 भनेको छ। अब यहाँ भन्छु मैले नेपालको संविधान अन्तरिम संविधान 2063 को धारा 22 मा हैन शोष छुप र हैन शोष छुप र बासी रोष भने यो बा भने बालबालिका सम्बन्धीको हक हो। अब अलिकति हेर्नुपर्छ हामीले नेपालको संविधानको बारेमा। नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ। तपाईलाई कन्ठै छ त्यो। पहिलो आँप खानी, दोस्रो के छ आनी मानी भनेर सबै पढ्नु कन्ठै पारिसक्नु भएको हैन। शिक्षा सम्बन्धी हक छ। आधारभूत शिक्षाको पहुँच, आधारभूत शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक शिक्षा निशुल्क कन्ठै पारिसक्नु भएको। मैले भने हान्नुहुन्छ अहिले हैन। तपाईलाई कन्ठै भइसकेको कुरो छ नि त, के भन्नु हैन। धारा 39 मा बालबालिकाको हक छ। त्यो पनि संविधानमा पढ्नु भएको छ। र एउटा बाल अधिकार सम्बन्धी महासन्धि 1989 छ। त्यसमा शिक्षा सम्बन्धी कुरो हेरौँ त है। ल बाल अधिकार सम्बन्धी महासन्धि 1989 मा महासभाबाट प्रस्ताव पारित भयो। यो लागू भयो 200 हैन 20 नोभेम्बरमा। विष्णु भन्छौ नि हामी। विष्णु भनेको के? विष्णु भनेको 20 नोभेम्बरमा बाल अधिकार सम्बन्धी महासन्धि महासभाबाट पारित भयो। 200 ला भन्छौँ। 200 ला भनेको 2 सेप्टेम्बरबाट लागू भयो। यो भनेको र नेपालले अनुमोदन गरेको बागमती प्रदेशको क्वेसन यही हो है। 2047 भाद्र 29। 2 भनेको यही हो 14 सेप्टेम्बर। 14 सेप्टेम्बरमा नेपालले के गरेको? अनुमोदन गरेको। यही डेट सोध्यो बागमती प्रदेशको प्राविधिक सहायकमा। साथीहरु हामीलाई नि सोध्दैन भन्ने भर छैन नि त। अब एउटै भयो बालबालिकाको उमेर विश्वमा र नेपालमा। अब एउटै भयो है। नेपालमा र विश्वमा पहिला फरक थियो। बालबालिका सम्बन्धी ऐन 2048 ले 16 वर्ष मुनिका बालबालिका भनेको थियो। बुझ्नु है। 16 वर्ष मुनिका बालबालिका भनेको थियो बाल अधिकार सम्बन्धी ऐन। बालबालिका सम्बन्धी ऐन 2048 ले। अनि यो महासभाले के भन्छ भने त्यसको धारा 1 मै लेखिएको छ। धारा 1 मा जम्मा यसको 54 वटा धारा छ है। 54 धारा। बाल अधिकार सम्बन्धी महासन्धि 1989 मा कतिवटा धारा छन्? 54 वटा धारा। कतिवटा धारा? 54 वटा धारा। 54 वटा धारा छन्। त्यो 54 धारा मध्ये 3टा भाग छन्। 54 धारा छन्। त्यो धाराको धारा नम्बर 1 मा के लेखेको छ भने 18 वर्ष उमेर नपुगेको व्यक्ति बालबालिका भनेर लेखेको छ। अनि नेपालको चाहिँ 16, विदेशको चाहिँ 18 भनेर पढ्नु भएको थियो होला पहिला तपाईहरुले पढ्दाखेरि। अहिले चेन्ज भयो। अहिले कसले चेन्ज गर्यो भन्दाखेरि बालबालिका सम्बन्धी ऐन 2075 ले चेन्ज गर्यो है। अहिले 18 वर्ष मुनिकालाई सबैलाई बालबालिका भन्ने। अहिले के गर्यो? चेन्ज गर्यो। कसले चेन्ज गर्यो भन्दा बालबालिका सम्बन्धी ऐन 2048 खारेज गरेर अहिले 2075 आयो। यति कुरो बुझ्नु ल। हो 16-18 पढेको पहिला भन्नुभएको छ। अहिले ऐन आयो। तपाईलाई त्यो कुरो थाहा नहुन सक्छ नि त। अहिले
के आयो? बालबालिका सम्बन्धी ऐन आयो, त्यसले 18 वर्ष भन्यो। पहिला पढ्नु भएको थियो होला। यो अब क्वेसन अर्को आउन सक्छ। बाल अधिकार सम्बन्धी महासन्धि 1989 मा 54वटा धाराहरू छन् भने कति कति धारामा शिक्षा सम्बन्धी व्यवस्था छ भनेर क्वेसन सोध्न सक्छ। के सोध्न सक्छ रे? बाल अधिकार सम्बन्धी महासन्धि 1989 नेपालले अनुमोदन गर्यो हैन? त्यसमा शिक्षा सम्बन्धी अधिकार हैन, शिक्षा सम्बन्धी व्यवस्था कति धारामा रहेको छ? धारा 28, धारा 30, धारा 28 र 29 भनेर दिन्छ। धारा 28 र 29 है। धारा 28 र 29 मा शिक्षा सम्बन्धी व्यवस्था छ। धारा 1 मा 18 वर्ष नपुगेको व्यक्तिलाई बालबालिका भनेर लेखिएको छ। धारा के छ रे? 28 र 29। यो टिप्नुस्। सोध्न सक्ने प्रश्न साथीहरू के सोध्न सक्छ रे? बाल अधिकार सम्बन्धी महासन्धि, बाल अधिकार सम्बन्धी महासन्धि 1989 मा 54वटा धाराहरू छन् मध्ये 54वटा धाराहरू छन् भने कति कति धारामा शिक्षा सम्बन्धी व्यवस्था राखिएको छ? शिक्षा सम्बन्धी व्यवस्था राखिएको छ। यसरी सोध्छ। धारा 29 र 28 र 29, 28 र 29। त्यहाँ के भनिएको छ भने कम्तीमा प्राथमिक शिक्षा अनिवार्य भनेको छ। यहीँबाट क्वेसन सोध्न सक्छ। कम्तीमा कति कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क भनिएको छ? अहिलेको संविधानले भनेको र यो फरक छ। हाम्रो संविधानले भन्छ आधारभूत तहसम्म अनिवार्य र निशुल्क। यसले भनेको थियो कम्तीमा आधारभूत शिक्षा भन्नुको ठाउँमा आधारभूत ठाउँमा प्राथमिक भन्ने राखेको थियो। त्यतिखेर प्राथमिक राखेको थियो। ल अब मैले यहाँ थप कुरो गरेँ साथीहरूलाई। बालबालिका सम्बन्धी ऐन 2075 छ। अहिले नयाँ कुरो 2075 छ। यो कहिले पारित गरियो भन्दा 2075 साल असोज 2 गते 2075 हैन 6/2 गते पारित भयो। 6/2 गते पारित भयो। यसले के भनेको छ भने परिभाषामा बालबालिका भन्नाले 18 वर्ष उमेर पुरा नगरेको व्यक्ति भनेर भनेको छ है। यो भनेको छ। यी दफाहरू, यसका दफाहरू धेरै याद गर्नु पर्दैन। हामीले जम्मा भन्ने भनेको नेपालमा बालबालिका भन्नाले कति वर्ष उमेर समूहलाई चिनिन्छ भनेर क्वेसन आयो भने हामीले 18 वर्ष भन्ने। अब 16 वर्षमा नझुकिने। 16 वर्ष कसले भनेको थियो भने बालबालिका सम्बन्धी ऐन 2048 ले भनेको थियो। ऐन 48 है। ऐन 48 ले 16 वर्ष भनेको थियो। अनि 14 वर्ष मुनिकालाई काममा लाउन नपाइने भनेर भनेको थियो। बुझिरहनु भयो साथीहरू हैन? बुझ्दै जानुहोस् है। धेरै कुरो त गरेको छैन मैले हैन। अब हामी जाउँ बालमैत्री विद्यालय। यो त खासै त पढ्न नपर्ने हो तपाईहरुले। बालमैत्री विद्यालय भन्ने एउटा कार्य ढाँचा छ। बालमैत्री विद्यालय राष्ट्रिय कार्य ढाँचा हैन, राष्ट्रिय प्रारूप भन्ने छ। थाहा छ? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भन्ने थाहा छ तपाईहरुलाई? कहिले आएको यो? 2067 8 9 पढ्दाखेरि नि सजिलो छ। 6 7 8 9 है है सजिलो छ। यहाँ के छ त भन्दाखेरि 6 7 8 9 के डेट पनि कस्तो मिलेर राखेको हेर्नु त। विद्यालय बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067। यसका विद्यालयका पक्षहरू 9 वटा रहेका छन्। 9 वटा। कतिवटा? 9 वटा। 9 वटा पक्ष। के हो पक्ष? प्रस लैस स्वा भौसीमावि भन्ने पक्ष छ। प्रस लैस स्वाहा भयो है। मेरो प्रस लैस हैन। अब मेरो पैसा के भयो? स्वाहा भयो। अब भैँसीमै गयो, भौसीमाविमा गयो भनेर यो सूत्र छ है। मेरो प्रस लैस, प्रस लैस के भयो? पैसा जति स्वाहा भयो। अब के गर्ने त? भौँसीमा जाने भनेर भौसीमावि भन्ने छ। यो प्र भनेको के हो? प्रभावकारिता। 1 नम्बरमा हुनुपर्छ प्रभावकारिता। यहाँ 7 नम्बरमा पुगेछ। स भनेको समावेशीकरण है। लै भनेको लैङ्गिक पक्ष, लैङ्गिक पक्ष। अर्को स भनेको समुदायको सहभागिता, सहभागिता। प्रस लैस। स्वाहा भनेको के? स्वास्थ्य भनेको, स्वास्थ्य है।
अब भौँसीमा गयो भनेको अब गयो खेर गयो भने हो नि त। बस लगेपछि त के हुन्छ, भौँसीमा गयो। भौँसी भनेको खाल्डो होइन, भौ भनेको भौतिक अवस्था है। अर्को सी भनेको कता गयो सी है। शिक्षण सिकाइ छ, शिक्षामा लैङ्गिक पक्ष, स्वास्थ्य, शिक्षण भन्ने छ होइन। शिक्षण भन्ने हुनुपर्छ है, यहाँ शिक्षण भन्ने हुनुपर्छ, एउटा मातृभाषा हुनुपर्छ र एउटा विद्यालय व्यवस्थापन हुनुपर्छ। यसरी प्रसलैस स्वा, यसलाई म मिलाउँला, क्रम मिलाउँला, यो क्रम पनि अलि मिलाए होइन। यसमा 1 नम्बरमा प्रभावकारिता हुन्छ है, बुझ्नु नि, यो क्रम मिलाएर भनौँला। कसरी सम्झने र यसलाई सम्झाउँदाखेरि साथीहरू, पर्स लैस है, प्रस लैस स्वाहा, पर्स मेरो लैस, अब के भयो, पैसा जति स्वाहा भयो। अब भौँसीमा गयो है, भौँसीमावि भन्ने यस्तो रहेको छ है, पर्स लैस स्वाहा भौँसीमावि भन्ने छ। ल यसरी याद गर्ने है त। यो बालमैत्री विद्यालयका प्रारूपका यी पक्षहरू 9 वटा पक्षहरू छन्। बालबालिकाको कुरो सक्यो। अब हामी जाउँ विद्यालय शान्ति क्षेत्र। क्वेसन यो आएको थियो, तपाईलाई थाहा छैन? 72 कि 73 सालमा माविमा क्वेसन यही आयो। हाम्रो इन्द्र सर 1 नम्बरमा नाम निकाल्दा यही क्वेसन आएको। विद्यालय शान्ति क्षेत्र कहिले घोषणा गरियो भनेर। कहिले गरिएको छ? 2068 जेठ 11। धेरै अरू धेरै कुरा सम्झनु पर्दैन। विद्यालय शान्ति क्षेत्र कहिले घोषणा गरियो सम्झिनुस्, 2068 जेठ 11। जेठोमा भएछ 2068 जेठ 11 है, जेठ 11। यति सम्झे पुग्छ यसमा। विद्यालय शान्ति क्षेत्र कहिले घोषणा भयो भन्यो भने 2068 जेठ 11। यति सम्झनुस् है। यिनीहरूले पिसको परिभाषा पनि दिएका छन्, यही कण्ठ गर्न पर्दैन हामीलाई, यही धेरै याद गर्न पर्दैन, प्रासतिर काम लाग्ने कुरो हो यो है। हामीलाई चाहिने भनेको चाहिँ यति, विद्यालय शान्ति क्षेत्र घोषणा कहिले गरियो। यसका 3टा उद्देश्य थिए, थाहा छ? 3टा उद्देश्य टिप्नु भयो, यति टिप्नुस्, अरू धेरै दिमाग तताइरहनु परेन है, अरूमा दिमाग तताउनु परेन। विद्यालय शान्ति क्षेत्र कहिले घोषणा भयो भन्दा 68/2/11 लेख्नु सक्यो। अब लेख्नुस्, विद्यालय शान्ति क्षेत्र त्यो कार्य ढाँचा थियो एउटा, त्यसको उद्देश्य सरादु भन्ने थियो। सरादु भने के? सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राख्ने। रा भनेको राजनीति र अन्य हस्तक्षेपबाट मुक्त राख्ने। दु भनेको सराबे भने पनि हुन्छ, सराबे थाहा छ नि साथीहरूलाई? सराबी रहन्छ नि होइन, सराबे दु भने पनि हुन्छ है, सराबेदु भने पनि हुन्छ। सशस्त्र गतिविधि र अन्य हिंसाबाट मुक्त राख्ने, राजनीति र अन्य हस्तक्षेपबाट मुक्त राख्ने, दुर्व्यवहार व्यवस्था र शोषणबाट मुक्त राख्ने भन्ने 3टा उद्देश्य त्यो कार्य ढाँचाको रहेको थियो। यति याद गर्ने। के लेख्नु पर्यो? सरादु लेख्नुभयो। सरादु अथवा सराबे लेखे पनि हुन्छ हैन, सराबे। यसलाई यति महत्त्वपूर्ण पनि मान्नु परेन। सराबे भने पनि ट्याक्कै याद भइहाल्छ। तपाईँको हेर्न अर्थमा आउँछ, त्यही गर्दै लेख्दै गर्नु होला। अब समाजिक शिक्षा, नवीनतम प्रवृत्ति भन्नेमा समाजिक शिक्षा पनि पर्छ। समाजिक शिक्षा लास्ट इयरको 77 सालको सङ्घको प्रासमा सोधेको प्रश्न है। समाजिक शिक्षाको सुरुवात परीक्षण भएको पहिलो जिल्ला कुन हो भन्यो, बुझ्नु नि? समाजिक शिक्षाको सुरुवात भएको पहिलो जिल्ला कुन हो भन्यो, भनेको भनेपछि त त्यहाँ त्यही 4वटा दियो अप्सन, बाँके, उदयपुर, काभ्रे, सिन्धुपाल्चोक भनेर दियो। जसले अब बुढो भयो, काशी जाउँ बाउ काशी जाउँ भन्नुभएको थियो, उहाँले मिलाउनु हो, अरूले मिलाउनु भएन। बाउ अब कहाँ जाउँ, काशी जाउँ, यही हो लाइन है साथीहरू। बा अब कहाँ जाउँ, काशी जाउँ, बाउ काशी जाउँ है, बाउ काशी जाउँ। 4वटा जिल्ला समाजिक शिक्षाको परीक्षण भएका 4वटा जिल्ला, जुन 56-57मा कोपनहेगन सरकार, जसलाई डानिडा भनिन्छ, डानिडा है, डानिडा DANIDA को सहयोगमा
बाउ काशी जाउँ भन्ने जिल्ला 4वटा जिल्ला बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोकका 12वटा विद्यालयमा सुरु भयो। हो, यही क्वेसन सोधेको थियो साथीहरू। हो, पहिलो एन्सर तपाईँले त क्वेसनै भनिसक्नु भयो कि 6 नम्बरमा थियो भनेर भन्नुभएको छ। कति नम्बरमा थियो त मलाई थाहा छैन, तैपनि आएको थियो है, आएको थियो है, आएको थियो। र एउटा क्वेसन, सालामाङ्का, स्पेनको सालामाङ्का घोषणाबाट आएको यो समाजिक शिक्षाको अवधारणा सोध्न सक्ने प्रश्न यहाँ छ। समाजिक शिक्षाको अवधारणा विश्वमा कुन सम्मेलनबाट आयो भन्यो भने सालामाङ्का घोषणाबाट आयो। अर्को एउटा थियो धत दाँका झापामा सु गर्छस् भन्ने कार्यक्रम थियो नि समाजिक शिक्षाको। धत दाँका झापामा सु गर्छन् हैन, झापामा सु गर्छन् भन्ने यी 6 जिल्लामा प्राथमिक शिक्षा परियोजना लागू भएको जिल्लाहरू हुन् यिनीहरू। धत दाँका झापामा सु गर्छन्, यस्तो राम्रो झापामा भनेर भन्ने के है, यो भनेको यही जिल्लाहरू नि। धत दाँका है, झापा हरायो क्या, ए यहाँ रहेछ झापासु है, धत दाँका झापासु। ल के भनेर सम्झिने रहेछ साथीहरू, यो प्राथमिक शिक्षा परियोजना लागू भएको जिल्लाहरू पनि हुन्। धत दाँका यति राम्रो झापामा सु गर्छन् भनेर भन्ने है, धत दाँका झापामा सु गर्छन् भनेर भन्ने। है साथीहरू, यसरी भन्ने। अपाङ्गता सेवाडा राष्ट्रिय नीति 2053 छ, विशेष शिक्षा नीति 2053 छ। अस्तिको बागमती प्रदेशको क्वेसन अर्को हेर्नुहोस्, यही क्वेसन हो। समावेशी शिक्षा नीति कहिले आयो भनेर सोध्यो, यही सोध्यो साथीहरू है। समावेशी शिक्षा नीति बागमती प्रदेशको प्रासको प्रश्न यही हो, समावेशी शिक्षा नीति 2073। त्यहाँ 73 भन्ने थिएन, 72 आयो। 926 मा 13वटा नीति, 17वटा रणनीति, 42वटा कार्यनीति रहेका थिए। विशेष शिक्षा परिषद हाल पनि रहेको छ 12 सदस्यीय। अनौपचारिक शिक्षा परिषद रहेको छ 18 सदस्यीय। तपाईलाई मैले जहिले भन्ने गरेको अ18 हैन, बी12 भनेर भन्ने गरेको हैन, यो सम्झनु पर्यो। समाजिक शिक्षाको सन्दर्भमा सालामाङ्का घोषणा सम्झनु पर्यो, सालामाङ्का घोषणा सम्झनु पर्यो। ओके, समाजिक शिक्षाका आधारहरू छन्। सबै बालबालिकाले शिक्षा आर्जन गर्ने नैसर्गिक अधिकार छ भन्ने सन्दर्भमा छ, यो कण्ठ गर्न पर्दैन। अब म गएँ बाल अधिकार समिति विश्वव्यापी घोषणा पत्र अघि आइसकेको छ। ए अब मानव अधिकार है, बाल अधिकार सक्यो, फेरि मानव अधिकार। अब हाम्रो चाहिँ मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र छ। यसको कुरा अलिकति जानु। यो मानव अधिकार सम्बन्धी घोषणा पत्र कहिले भयो भन्दा 48 डिसेम्बर 10। डिस हान्ने भन्छन्, डिस हान्ने। मानव अधिकार नमान्नेलाई के हान्ने? डिस हान्ने। मानव अधिकार नमान्नेलाई के हान्ने? डिस हान्ने है। डिसेम्बर भनेको है, डिसेम्बर 48 डिसेम्बर। डिसेम्बर कति त 10।
है 1948। यसका कतिवटा धारा? यसका धारा 30। अघि नझुकिनु नि फेरि। बाल अधिकार महासन्धिको कति धारा? ल भन्नु त, बाल अधिकार महासन्धिको कति धारा? यो धारा र यो धारीमा नझुकिनुहोस्। बाल अधिकार भन्यो भने 54 धारा। यसको धारा कति कतिमा शिक्षा छ? 28 र 29 मा है। धारा 28 र 29 मा शिक्षा छ। बुझ्नुहोस् है साथीहरू। र यसको चाहिँ कतिवटा धारा छ भने 30 वटा धारा छ। मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्रमा चाहिँ 30 वटा धारा छ। मानवमा चाहिँ 30 वटा छ। यसको धारा 26 मा शिक्षा अधिकृत 2076 को क्वेसन यही हो है। धारा 76 कति धारामा शिक्षा सम्बन्धी व्यवस्था छ मानव अधिकारको भनेर सोधेको थियो। धारा 26 मा 30 धारा मध्ये 26 धारा है। त्यसैले थोरै धारा भएको ठाउँमा थोरैमै छ। सम्झने है कसरी सम्झने? थोरै धारा भएको ठाउँमा थोरैमै शिक्षा छ धारा 26 मा। धेरै धारा भएको ठाउँमा धेरैमै छ है। 54 भनेको 5 र 4 जोड्दा 9 हुन्छ। त्यसैले 28 र 29 मा छ। 5 र 4 जोड्दा 9 हुन्छ। त्यही भएर 29 मै छ 28 र 29 मा भनेर सम्झने है त। बुझ्नुभयो? 1 नम्बर प्रदेशमा सोध्यो पनि भन्नुभएको छ। 1 नम्बर प्रदेशमा यही सोध्यो। ल यही सोध्यो अरे। ल हेर्नुहोस् त, तपाईँले एकतिर पढ्दा धेरैतिर काम लाग्छ। कतिपय साथीहरू प्रास विद्यालय निरीक्षक दिने हुनुहुन्छ भने यो काम लाग्छ है। यो धारा 26 भित्र पनि 1, 2, 3 उपधाराहरू रहेका थिए। त्यसका बारेमा यतापट्टि छ। धारा 26 मा पनि शिक्षा सम्बन्धमा मानव अधिकार सम्बन्धी घोषणा पत्र है। यो मानव अधिकार सम्बन्धी घोषणा पत्र 1948 को कुरा भनेको। त्यसको धारा कतिमा? 26 मा शिक्षा सम्बन्धी व्यवस्था छ। त्यसको धारा 26 को 1 मा के छ भने यो छ। यो यी कुराहरू 2 मा यो छ। 3 मा यो छ। कहिलेकाहीँ सोध्न सक्छ बालबालिकालाई दिइने शिक्षाको किसिम छनौट गर्ने अधिकार कसलाई माथि छ हैन। मानव अधिकार सम्बन्धी घोषणा पत्रले शिक्षाको किसिम रोज्ने अधिकार कसलाई छ भन्यो भने माता पितालाई छ। माता पिताले रोजेको शिक्षा पढ्नुपर्छ विद्यार्थीले भन्ने यसरी मानव अधिकारले राखेको घोषणा पत्रमा है। माता पिताले के रोज्ने त? शिक्षाको किसिम रोज्ने। बालबालिकालाई कस्तो शिक्षा दिने भनेर रोज्ने अधिकार आमा बुवालाई छ। आमा बुवालाई छ भनेर भनिएको छ। प्रत्येक व्यक्तिलाई शिक्षाको अधिकार हुनेछ। कम्तीमा प्रारम्भिक र मौलिक तहमा शिक्षा निशुल्क उपलब्ध हुनेछ। यी कुराहरू धेरै कण्ठ गरिरहनु चाहिँ पर्दैन। यसो तपाईँले माध्यमिक तह पढ्दाखेरि यी कुराहरू हेर्नुपर्छ भन्न खोजेको। अर्को छ जीवन पर्यन्त शिक्षा। जीवन पर्यन्त शिक्षामा चाहिँ एएल स्मिथले प्रौढ शिक्षाको कुरा गरे। एन्ड्रागोजी जसले माल्कम नोल्सले सुरुवात गरेको ब्याचलरलाई जीवन पर्यन्त शिक्षाको सुरुवात गर्ने व्यक्तिका रूपमा लिइन्छ। ब्याचलर है। ब्याचलर र यो युनेस्को को डेलर्स रिपोर्ट केडीबीएल भन्ने कुरा सबै कुरालाई जीवन पर्यन्त शिक्षाका रूपमा लिन्छन्। र शिक्षा कुकुरबाट सुरु हुन्छ चियानमा गएर अन्त्य हुन्छ भन्ने डमुल हुन्। जीवन पर्यन्त शिक्षाको बारेमा यति हेरे हुन्छ साथीहरू। यति धेरै भित्र जान पर्दैन। अब अभिभावक शिक्षा कति पढायो सरले भन्ने होला साथीहरूलाई। लास्टमा आछौँ हामी। अभिभावक शिक्षा। अभिभावक शिक्षा भने 72-73 बाट मकवानपुर, बर्दिया, दार्चुला, रसुवा, गोर्खा र सुनसरी 6 जिल्लामा परीक्षणका रूपमा लागू भयो। म गोदेर बसौँ भन्ने सूत्र छ। म कसरी बस्ने? गोदेर बस्ने। गोदार बसौँ भन्ने पनि हुन्छ। म गोदेर बस्छु। अब न्यू खोज्यो। कसैले न्यू खोज्यो भने म गोदार बस्छु। उन्नाइस 1948 भनेको संयुक्त के अरे मानव अधिकारका सम्बन्धी घोषणा पत्र चाहिँ हो। विश्वमा हो है। नेपालले अनुमोदन गरेको होइन। विश्वभरि लागू भएको। म गोदारा बसौँ अथवा गोदेर बसौँ भन्ने हो। म भनेको मकवानपुर, गो भनेको गोर्खा है। दार्चुला, देबाट कुनै जिल्ला बन्दैन, दार्चुला हो है। र भनेको रसुवा, ब भनेको बर्दिया, सु भनेको सुनसरी। यसरी 6 जिल्लामा अभिभावक शिक्षा पनि के भएको छ? परीक्षणका रूपमा लागू भएको छ। अब जीवनोपयोगी सिप तपाईहरुले उसमा पढ्नुहुन्छ।
एकीकृत पाठ्यक्रममा। अब महिला शिक्षाको सन्दर्भमा कुरा गर्दाखेरि धेरै कुरा छन्। महिला शिक्षाको सन्दर्भमा निजामती सेवामा अहिले चाहिँ महिला शिक्षाको चाहिँ कुराहरूमा एउटा म लास्टमा भन्छु, अरू धेरै भन्दिनँ। महिला शिक्षाको सन्दर्भमा एउटा लास्टमा भन्छु, शिक्षक सेवामा यो आयोगमा महिलाको व्यवस्था छ होइन। धारा चाहिँ 38 मा महिला सम्बन्धी हकको व्यवस्था छ। 15 योजनाको कुराहरू छन्। र लास्टमा मैले भन्न खोजेको कुरो भने महिला सम्मेलन। महिला सम्मेलनहरू कसरी याद गर्ने भने अस्ति पनि सोधेको थियो प्रासमा क्वेसन होइन। कसरी सम्झने भने पहिलो सम्मेलन मेक्सिकोमा भयो 1975 मा महिला सम्मेलन। दोस्रो सम्मेलन भयो कोपनहेगनमा, त्यही भएर को है। अर्को केन्यामा भयो तेस्रो सम्मेलन। चौथो सम्मेलन भयो बेइजिङमा 1995 मा है बेइजिङ। सम्झँदाखेरि कसरी सम्झने भने मेरो कोही छैन के बिहे गर्नु भन्ने, मेरो कोही छैन है, छैनको चाहिँ मिनिङ छैन है, के बिहे गर्नु भन्नु। बिहे गरिसकेका साथीहरूले नभन्नु फेरि। ल मे भनेको मेक्सिको महिला सम्मेलन है। महिला सम्मेलन पहिलो महिला सम्मेलन कहाँ भयो भने मेक्सिकोमा भयो। को भनेको कोपनहेगनमा भयो। के भनेको केन्यामा भयो। बे भनेको बेइजिङमा भयो। बेइजिङ महिला सम्मेलनहरू याद गर्ने है यसरी। बेइजिङ, के भनेको केन्या है, को भनेको कोपनहेगन, मे भनेको मेक्सिको, यसरी याद गर्ने। अन्तर्राष्ट्रिय नारी वर्ष 1975। बालिका वर्ष कति भन्नु त? बालिका वर्ष 1990 है। बालिका वर्ष 76 मा माविमा आएको थियो क्वेसन बालिका वर्ष। त्यहाँ अघि भन्न बिर्सेछु मैले, सार्क बालिका वर्ष है। यी कुराहरू रहेका छन् यहाँ। सार्क बालिका वर्ष 1990 यही छ। सार्क बालिका वर्ष 1990 यो मावि 2076 को क्वेसन यही हो। अरु के भन्नुहुन्छ? महिला शिक्षाको अरु केही देखाउनु पर्छ भन्नु त? महिला शिक्षाको अरु केही देखाउनु पर्छ तपाईहरुलाई? महिला शिक्षाको त अरु केही देखाउनु पर्दैन होला साथीहरुलाई। अरु भनेको अब 15औं योजनाले यस्तो यस्तो लक्ष्य राखेको छ। अन्तर्राष्ट्रिय नारी दिवस भनेर मार्च 8 लाई चिनिन्छ। यो 1910 बाट सुरु गरे हो हैन। जस्तो महिलालाई सरकारी सेवामा चाहिँ परीक्षणकाल 6 महिना छ, पुरुषलाई 1 वर्ष छ। महिलाहरूलाई 8 कक्षासम्म छात्रवृत्ति छ हैन। 15औं योजनाले चाहिँ आधारभूत तहमा महिला शिक्षाको अनुपात कम्तीमा 50% कायम हुनेछ भनेर अपेक्षा राखेको छ हैन। अब धारा 38 मा महिलाको हक छ। यहाँ मैले टकटक राखिदिएको छु। यहाँ लैंगिक भेदभाव बिना समानवंशीय सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षामा सकारात्मक विभेदको आधारमा यस्ता कुराहरू, सम्पत्ति र मामिलामा सम्पत्तिको समान हक, यी कुराहरू छन्। शिक्षा नियमावलीको 5औं संशोधनबाट चाहिँ 45% समावेशी सिद्धान्त भएको छ। त्यसमध्ये 33% महिलालाई व्यवस्था गरिएको छ हैन। त्यसमध्ये पनि 3% दलितलाई अनि अरु मुस्लिमलाई दमु हैन यसरी व्यवस्था गरेको छ। 3% दलितलाई, दलित महिला, 2% मुस्लिम महिलालाई व्यवस्था गरिएको छ। शिक्षक सेवा आयोगमा एउटा महिला अनिवार्य गरिएको छ। निजामती सेवामा पनि दोस्रो संशोधनबाट समावेशी शिक्षामा महिलालाई 33% छुट्याइएको छ। यसमा चाहिँ दलित र महिला भनेको छैन। त्यसैगरी महिला शिक्षकलाई चाहिँ घर पाएक सरुवा गर्नुपर्छ भनेर 55 को आयोगले भनेको छ हैन। शिक्षा ऐनको दफा 12 मा विद्यालय व्यवस्थापन समितिमा कम्तीमा 3 महिला अनिवार्य भनेको छ। यी महिला सम्बन्धी गरिएका व्यवस्थाहरू। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले प्रत्येक विद्यालयमा 1 जना महिला शिक्षकको अनिवार्य राख्नुपर्छ भनेर भन्यो। 2068 सालको जनगणना अनुसार पुरुषको साक्षरता दर र महिलाको साक्षरता दर यति छ। एउटा 57 लाई उल्टाउनुस्, पुरुषको साक्षरता दर हुन्छ 75.1। हेनआउट्समा दिनु भन्नुभएको छ। हेनआउट्समा यो सबै आउँछ। अहिले म पठाइदिइहाल्छु।
अर्को प्रश्न 2007 सालमा महिला साक्षरता दर 0.7% थियो, पुरुष 1.3% थियो, जम्मा 2% थियो हैन। त्यसै गरी अरु के भन्नु तपाईहरुलाई 2004 सालमा चाहिँ त्रिचन्द्र कलेजमा 3 जना छात्रहरू भर्ना भएका, त्यही पनि केटाहरूले लखेटेका हैन यी कुराहरू। अरु अब 1990 मा पहिलो एसएलसी हुँदाखेरि चाहिँ एउटा सबिना कुमारीले फारम भरेको, जाँच नदिएको, त्यस्ता कुराहरू है। नेपालमा पहिलो पटक महिला शिक्षाको सुरुवात 1945 मा गंगाबाईले गरेको, वीर शमशेरका पालामा। जनाना पाठशाला 58 मा छ। यी कुराहरू यसो सरसर्ती हेर्नु होला तपाईहरुको हेर्नुहोस्मा मैले राखेको छु। एउटा प्राचीन कालमा सधो बधु र के का कुरा, सन्यास लिने महिलालाई बरमबादिनी र गृहस्थ आश्रम प्रवेश गर्नेलाई सधो बधु, यो महिला शिक्षाको कुरा। अहिले आएको समता समानताको कुराहरू, यी कुराहरू हुन् साथीहरू। अब मैले कति भन्न सके, तपाईहरुले कति सम्झनु भयो, सक्रिय रूपमा धैर्यतापूर्वक हैन सहभागी भइदिनु भयो।